सो हेलो गाइस, आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला, आफ्नो प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। आजको भिडियोमा मैले हजुरहरूलाई टप रोलको एक्सर्साइज बताउनेवाला छु होइन। यो टप रोलको लागि के वर्कआउट्स गर्नुपर्छ, के एक्सर्साइजहरू छन् होइन। आजको भिडियो यस टपिकमा हुनेवाला छ। बनाइरहनु भ्लगमा मैले हजुरहरूलाई देखाउनेवाला छु स्टेप बाई स्टेप कि पूर्ण वर्कआउट पछि के गर्ने होइन। त्यो सब बताउनेवाला छु, कम्प्लिट टप रोल रुटिन, वर्कआउट रुटिन होइन। यस गाइस, तो सबभन्दा पहिला त हामीले बडीको लागि वार्मअप गर्नुपर्छ, फुल बडी वार्मअप होइन। बडीलाई वार्मअप गरिएन भने त्यो हाम्रो इन्जुरी हुने चान्सेस चाहिँ बढ्छ। सो प्रपर पहिला जिउमा वर्कआउट गर्नेभन्दा पहिला पनि हजुरहरूले वार्मअप चाहिँ गर्नु होला है। म वार्मअप गर्दैछु यहाँ है। गाइस, आई एम डन विथ वार्मअप मैले गरिसकेँ। स्टेप नम्बर 1 कि हामीले रेजिस्टेन्स ब्यान्डले हल्का त्यो हाम्रो मसललाई हिट गरौँ होइन। आउनुहोस्, मैले यहाँ रेजिस्टेन्स ब्यान्ड लिइसकेँ, हेर्न सक्नुहुन्छ। यसलाई थम्बले यसरी लक गरेर जस्ट वार्मअप गर्दैछु मैले। यो चाहिँ यसो गर्नु होला, स्टेप नम्बर 1 होइन। अझै वर्कआउट स्टार्ट गरेको छैन, गर्नुभन्दा पहिला यो वार्मअप हो। रेजिस्टेन्स ब्यान्डले पनि भयो। अब सबभन्दा पहिले हामीले गर्नुपर्ने हुन्छ पुलअप्स, पार्सियल पुलअप्स है। जस्ट मैले अहिले देखाउँछु हजुरलाई। जस्ट हाफ रेप तल आउने अनि माथि पुल गर्ने आफूलाई है। जस्ट पार्सियल पुलअप्स भनिन्छ हामीले। सो आउनुहोस् पार्सियल पुलअप्स। यो चाहिँ यो यहाँको पुलअप मसिन। हजुरको जिममा जुन पुलअप मसिन एभाइलेबल छ त्यसमा हजुर सिम्पली क्लोज ग्रिप है त, क्लोज ग्रिप साट्नु होला। क्लोज ग्रिप साटेर जस्ट पहिला पुल अप अनि तल यति तल आएर अनि अप। सो गाइस, यसलाई चाहिँ भनिन्छ हामीले पार्सियल पुलअप्स। थोरै तल आएर अनि आफ्नो बडी माथि पुल गर्नुपर्छ। यसको चाहिँ हजुरले लगाउनु होला टोटल 4 सेट्स लगाउनुहोस् होइन। सेम जति रेप आउँछन् टिल फेल्युर हान्नु होला होइन। अब सेकेन्ड एक्सर्साइजको तर्फ बढौँ आउनु। सेकेन्ड एक्सर्साइजको लागि हजुरले जरुरत पर्ने हुन्छ एउटा जुडो बेल्ट, हेर्न सक्नुहुन्छ जुडो बेल्ट हो यो चाहिँ। यसले चाहिँ हामीले टप रोल भनेपछि अब प्रोनेसन वर्कआउट त गर्नै पर्यो। जुडो बेल्ट यसरी राख्नु होला। अहिले एउटा चाहिँ हजुरलाई चाहिने होला छ केटल बेल है। यो चाहिँ हजुरको जिममा एउटा केटल बेल छ एभाइलेबल, त्यो केटल बेलले गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी ऱ्याप गर्ने नर्मल। यसको चाहिँ हजुरले टोटल लगाउनु हुनेछ 5 सेट्स। स्टार्टिङको 2 वार्मअप सेट होइन, जसमा चाहिँ हजुरलाई लाइट वेट लिनु होला है। मैले अहिले वार्मअप सेट गरेँ नि, जस्ट लाइट वेट चाहिँ फुल रेन्ज अफ मोसन गर्नु होला है। फुल रेन्ज अफ मोसन पुरा तल छोड्नुहोस् होइन, अनि माथि आएर पुरा कन्ट्र्याक्सन। हजुरको ब्रेकियो रेडियालिस ट्रेन हुन्छ होइन, अनि यो प्रोनेटर मसल। सो यसको चाहिँ टोटल 5 सेट्स है। अनि स्टार्टिङ 2 वार्मअप सेट अनि 3टा चाहिँ मेन वर्किङ सेट्स। सो यसलाई चाहिँ हजुरको ब्रेकियो रेडियालिस अनि हजुरको प्रोनेटर मसललाई ट्रेन हुन्छ है। सो यस गाइस, अब नेक्स्ट वर्कआउटको तर्फ लगाऊँ हामी होइन। सो आउनुहोस्, लागि हजुरहरूलाई चाहिनेवाला छ 2टा चिज। एउटा चाहिँ यो लोडिङ पिन हेर्न सक्नुहुन्छ, अनि अर्को चाहिँ यो एउटा स्ट्र्याप है त। मैले यसमा देखाउँछु, हजुरले के चाहिँ वर्कआउट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ लोडिङ पिन यसरी तल राख्नु, त्यसमाथि
प्लेट राख्नु होइन हामीले चाहिँ गर्ने आउँदैछ ब्याक प्रेसर है ब्याक प्रेसर सो त्यसको लागि हजुरले हेर्न सक्नुहुन्छ स्ट्र्यापलाई चाहिँ सिधा गरेर भित्र हाल्ने होइन यो हजुरको राइजिङ पनि अप रहन्छ अनि सिधा यसलाई तल लाने अनि फुल्ली ब्याक प्रेसर अहिले हेर्नु मैले गर्न चाहन्छु यसरी उठाउने पुरा तल छोड्नुहोस् अनि यसरी माथि सो यसको पनि हजुरले 5वटा सेट गर्नु होला स्टार्टिङ 2टा वार्मअप सेट अनि 3टा मेन सेट सो हजुरले यसरी नउठाउनु होला है त्यसरी देखाउने रिस्ट डाउन गरेर नउठाउनु होला हमेसा राइजरलाई अप गरेर यो पोजिसनमा उठाउनु होला त्यसले हजुरहरूको रिस्ट पनि ट्रेन हुन्छ होइन राइजर पनि ट्रेन हुँदै राख्छ अनि एज हजुरको ब्याक प्रेसर पनि होइन पछाडि खिच्ने ताकत पनि इन्क्रिज हुन्छ त्यसपछि चाहिँ अब नेक्स्ट वर्कआउट हाम्रो साइड प्रेसर है साइड प्रेसर भनेको हजुरहरू हुक्कर हुनुहुन्छ टप रोलर हुनुहुन्छ साइड प्रेसर भनेको दुवैजनालाई इम्पोर्टेन्ट छ किनकि हजुर हुक्कर होस् या टप रोलर होस् हजुरको गेम टप रोल भए पनि हजुरले त्यो गेम फिनिस गर्नको लागि साइड प्रेसरको जरुरत हुन्छ हजुरले टप त लिनु त्यो गेम फिनिस गर्न पर्दा हजुरले साइड प्रेसर हालेर नै गेम फिनिस गर्न सक्नुहुन्छ सेम हुक्करलाई पनि गेम लिइसक्यौँ गेम फिनिस गर्नको लागि साइड प्रेसर चाहिँ जरुरी छ सो अब हामीले साइड प्रेसर ट्रेन गर्नेवाला छौँ आउनुहोस् तो यहाँ हजुरहरूले भन्न सक्नु होला हामीसँग टेबल त छैन हाम्रो सेम टेबल त हामीले साइड प्रेसर कसरी ट्रेन गर्ने होइन तो मैले अहिले एउटा सेटअप बताउँछु त्यो सेटअप चाहिँ हजुरले जिममा गरेर आफ्नो साइड प्रेसर गर्न सक्नुहुन्छ वर्कआउट त्यो सबभन्दा पहिला हजुरले यो टेबल देख्न सक्नुहुन्छ यो टेबलको मद्दत चाहिँ आज हामी प्रोनेटेड साइड प्रेसर हाल्नेवाला छौँ ओके ल आउनुहोस् कसरी हो म यसलाई बताउँछु यो टेबललाई चाहिँ यतिको हाइटमा एडजस्ट गर्न अनि हजुरले स्ट्र्यापको जरुरत हुनेवाला छ त्यसलाई चाहिँ हजुरले चाहिँ यो सेटअप चाहिँ तल राख्नु होला ताकि साइड प्रेसर नलाओस् त्यसको ग्रिप चाहिँ कसरी लिनु हजुरले थम ग्रिप नलिकन आउट अफ थम यसरी साट्नु हजुर साटेर यसरी तान्ने होइन अनि फुल्ली यस पुरा तल नजाने बस यहाँदेखि साइडमा यहाँदेखि यता साइडमा यहाँदेखि यो साइड हजुरले यहाँ राइजर रिस्ट हजुरको अप रहनु पऱ्यो होइन टप रोल हुन्छ गेम यहाँ अड्किन्छ हजुरले त्यो गेम फिनिस गर्नुको लागि हजुरले साइड प्रेसर चाहिने हुनेछ जो कि यहाँदेखि आउँछ यसरी ट्रेन गर्न सक्नुहुन्छ यसरी टेबललाई यो एङ्गलमा सेट गरेर पुरीलाई चाहिँ डाउनवर्ड सेट गरेर यो स्ट्र्यापको मद्दत से यहाँ जाने र सिधा साइड यसरी जाने सिधा साइड यसरी चाहिँ हजुरलाई साइड प्रेसर ट्रेन गर्न सक्नुहुनेछ टप रोलर हुनुहुन्छ भने तो हाम्रो नेक्स्ट वर्कआउट हुनेवाला छ हाम्रो स्ट्याटिक होल्ड्स है स्ट्याटिक होल्ड्स हजुरलाई इम्पोर्टेन्ट हुनेवाला छ हाम्रो स्लिङमा किनकि हामीले स्ट्याटिक होल्ड्स गऱ्यौँ भने हजुरहरूको एन्ड्युरेन्स लेभल चाहिँ बढ्छ यसले चाहिँ हजुरलाई धेरै चाँडै हजुर थाक्नुहुन्न गेममा हुँदा हजुरहरू धेरै थाक्नु हुने छैन एन्ड्युरेन्स किनकि हजुरहरूले एन्ड्युरेन्स लेभल रहनेछ सो एन्ड्युरेन्स लेभल बढाउनको लागि स्ट्याटिक होल्ड इज वान अफ द बेस्ट एक्सर्साइज ओके सो हामीले गर्नेवाला छौँ ल हजुरहरूले जुडो बेल्टले गर्दा पनि हुन्छ फ्री वेट्सको साथमा नत्र हजुरहरूले केबलमा पनि गर्न सक्नुहुनेछ त्यो मैले पहिला केबलमा गर्छु अनि चाहिँ जुडो बेल्टले लोडिङ पिनमा लगाएर पनि गर्नेवाला छौँ त्यो दुईवटा कसरी गर्न सक्नुहुन्छ मैले हजुरहरूलाई बताउनु छु है ग्रिप चाहिँ सेम राइजिङवाला ग्रिप लिएर उठाउनुहोस् होइन वेट चाहिँ पुरा म्याक्स लिफ्ट गर्नुहोस् एज मच एज यु क्यान सो कम वेटले स्टार्टिङ युजमा गर्नु होला म्याक्सिमम वेटले जति सेकेन्ड भए पनि 6 सेकेन्ड 7 सेकेन्ड 10 सेकेन्ड 20 सेकेन्ड हजुरले जति सेकेन्ड गरे पनि हुन्छ होइन चाहिँ वेट चाहिँ म्याक्सिमम लिनु होला हजुरले जति सक्नुहुन्छ
सो हजुरहरूले पहिला चाहिँ यसरी गर्नु सक्नुहुन्छ पुलीमा लगाएर यसलाई उठायो अनि बस यहाँ पे होल्ड होस् यो 90 डिग्री एङ्गलमा होल्ड यहाँ तल पहिला चाहिँ पुरा माथि उठाउने अनि वेटले तान्छ अनि हामीले चाहिँ आफ्नो जति बोल्छ त्यति बोल्ने यसलाई चाहिँ होल्ड गर्ने ट्राई गर्ने सो यहाँ पे देख्नु सक्नुहुन्छ यसरी होल्ड गरेर यत्तिकै राखिदिने यसरी चाहिँ हजुरले केबलमा आफ्नो स्ट्याटिक होल्ड्स गर्न सक्नुहुनेछ अझ एउटा यो त राइजरमा भयो होइन एउटा प्रोनेटेड स्टाइलमा होइन हजुरहरूले भन्नु छु जसको लागि हजुरले भित्र यसरी हालेर यो उठाएर यहाँ पनि होल्ड गर्न सक्नुहुनेछ यसरी स्ट्याटिक यो भयो स्ट्याटिक होल्ड्स होइन हजुरहरूले बोथ राइजिङ ब्याक प्रेसर स्टाइलमा र टप रोड प्रोनेसन स्टाइलमा गर्न सक्नुहुनेछ स्ट्याटिक होल्ड्स त्यसले हजुरहरूको एन्ड्युरेन्स बढाउँछ गेममा होइन सो यसको पनि हजुरहरूले 3 सेट गर्नु होला बट विथ फुल स्ट्याक है हजुरहरूले जति सक्नुहुन्छ म्याक्सिमम लोड उठाउनु होला होइन नेक्स्ट चाहिँ सेम पुलीमा गरे जस्तो फ्री वेटले पनि गर्न सक्नुहुनेछ लोडिङ पिनमा यसरी प्लेट राखेर हजुरले गर्न सक्नुहुनेछ म एकचोटि गरेर देखाउँछु है म्याक्सिमम वेट चाहिँ हाल्न सक्नुहुनेछ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ होल्ड गर्नु त्यो 90 डिग्री एङ्गलमा हजुरले होल्ड गर्न सक्नुहुन्छ यसरी होइन म्याक्सिमम इतना सपोर्ट लिएर यसरी म्याक्सिमम लोड राखेर पुरा होल्ड के पुरा एन्ड्युरेन्स बढाउने नेक्स्ट सेम टप प्रोनेसन स्टाइलमा भने पनि थम्बलाई लक भित्र राख्ने यसरी सेम लिफ्ट गरेर यसरी चाहिँ हजुरले यो गोल्डमा अनि यो लोडिङ पिनमा फ्री वेट्सको साथ हजुरले आफ्नो एन्ड्युरेन्स लेभल चाहिँ बढाउन सक्नुहुनेछ सो यी चाहिँ भनेका मेन वर्कआउट्स हुन् टप रोलको लागि सो हजुरलाई मैले देखाएँ नि यो सबैको 5 सेट्स गर्नु होला 2 वार्म अप सेट एन्ड 3 मेन वर्किङ सेट्स अनि वेट चाहिँ हजुरको नर्मल रेन्जमै लिनु होला 70 to 80% है फुल के भन्छ भने पिआर हान्नको चक्करमा नबस्नु होला यो चाहिँ हजुरको 70 to 80% आफ्नो स्ट्रेन्थ जति छ त्यसको 70 to 80% युज गरेर यो सबै वर्कआउट चाहिँ गर्नु होला है सो आजको भिडियोलाई यति नै आजको भिडियो चाहिँ टप रोलको वर्क भिडियो चाहिँ यसको माथि थियो हजुरहरूले पनि ट्राई गर्नुहोस् यसले चाहिँ हजुरको स्ट्रेन्थ एन्ड्युरेन्स सबै बढाउँछ होइन सो यस गाइस हजुरहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो मलाई कमेन्ट सेक्सनमा बताउनु होला र हजुरहरूलाई नेक्स्ट भिडियो के टपिकमा चाहियो त्यो त्यसको लागि पनि कमेन्ट डाउन बिलो गाइस मैले सबै कमेन्ट्स हेर्छु पढ्छु होइन अनि नेक्स्ट भिडियो म्याक्सिमम के माथि चाहिनेछ हजुरहरूले भन्नुभयो भने नेक्स्ट भिडियो चाहिँ भेरी सुन मैले त्यही वर्कआउट माथि ल्याउनेवाला छु है सो आजको लागि यति नै गाइस आफ्नो दाइलाई सपोर्ट गर्नु होला भाइलाई सो यस गाइस हामी अर्को भिडियोमा भेट्नेछौँ तो यस गाइस आजको लागि यति नै मिलते हैं आप सबसे अगले वीडियो में तब तक के लिए बाय गाइस लव आई एम रेसलिंग गाइस कीप सपोर्टिंग मी तो बाय गाइस